नमस्ते, फेरि पनि आज अर्को रोचक भिडियो दृश्य लिएर आएकी छु। यो एकदमै रोचक र ऐतिहासिक गुफाको दृश्य हजुरहरू समक्ष देखाउँदैछु। यसलाई होलग्रोतेन नामले चिनिन्छ। यो स्विजरल्यान्डको चुक प्रदेशको बार भन्ने ठाउँमा पर्दछ। यस ठाउँमा पुग्नलाई बारको पार्किङमा आफ्नो निजी सवारी साधन पार्किङ गरेर आरामले 2 घन्टा जति हिँडेर पुग्न सकिन्छ। यसको भिडियो दृश्य जस्ताको तस्तै देखाएको छु। निजी सवारी साधनलाई होलग्रोतेनको नजिकैसम्म पनि लान सकिन्छ। यो हिँडेर जाँदै गरेको बेलामा देखेको रमाइलो दृश्यहरू हुन्। सुन्दर हरियो जङ्गलको बिचमा सुन्दर खोला झरनाहरूको एकदमै रमाइलो दृश्यहरू देख्न सकिन्छ। विभिन्न प्रकारले मान्छेहरू बच्चादेखि वृद्धसम्म रमाइलो गर्दै गरेको देख्न भेट्न सकिन्छ। यो एकदमै सजिलो रमाइलो ठाउँ रहेछ। बाटोमा जाँदै गर्दा विभिन्न मान्छेहरूको समूहहरूको केही पानीमा खोलाको झर्नासँगै रमाउँदै खेल्दै गरेको कोही जङ्गलको बिचमा ग्रिल गर्दै रमाउँदै विभिन्न प्रकारको खाना खाँदै गरेको देखियो। यसै क्रममा हामीलाई पनि रमाइलो लाग्दै ग्रिल गऱ्यौँ। सामान्य तर रमाइलो अनुभूति भयो। त्यसपछि त्यसपछि प्रकृतिको सुन्दरतामा रमाउँदै हामी होलग्रोतेनतिर लाग्यौँ। यसलाई मिनी होलग्रोतेनको रूपमा देखेको छ। यसभित्र माछाहरू खेलिरहेको देख्न सकिन्छ।
यो अनौठो गुफा लोर्जेन्टोबेलको जङ्गलको रोमान्टिक नदी परिदृश्यको बिचमा अवस्थित छ। यो गुफालाई दुई भागमा विभाजन गरेको पाइन्छ। उपल्लो गुफा र तल्लो गुफा भनेर नामकरण गरेको छ। यो गुफाभित्र देख्न दृश्यहरू जस्ताको तस्तै यो भिडियोमा देख्न सक्नुहुनेछ। ससाना तालहरू, रङ्गीन विभिन्न काल्पनिक बनावटहरू मनमोहक रहस्यमय बनाउँछ। एसी जस्तो टक्क चिसो पनि है गर्मी हो तपाईँको चिसो धेरै राम्रो थियो ऐतिहासिक चिज कस्तो स्टाइल है यो ल हेर्न ल चिल्ले नै चाहिँ केयरफुल है तर यो लाइटले चाहिँ धेरै राम्रो देखिरहेको छ होइन यतापट्टि रहेछ नि त
उपल्लो गुफा सकेर बाहिर निस्कदै अब तल्लो गुफातिर लाग्दै यो लगभग 6,000 वर्ष पुरानो गुफा भन्ने भनाइ छ, तर यो 1863 मा पत्ता लगाइएको भन्ने छ। यो आधुनिक तरिकामा प्रस्तुत छ, अद्वितीय जादुगर, आकर्षक साना तालहरू, स्लेटलाइटहरू र सँगै भूमिगत जादुगर आकर्षक मनमोहक दृश्य देखाउँछ। होल्ग्रोटेनले हजुरहरूलाई एक शान्त संसारमा लैजान्छ। यो परिवार, विद्यालय र क्लबहरूको लागि आकर्षक भ्रमण स्थल हो। गुफाभित्र आगन्तुक मार्गदर्शन सरलीकृत गरिएको छ र अत्याधुनिक एलइडी बत्तीहरूको व्यवस्था। चट्टानभित्र पहिलो पटक यसको प्राकृतिक विविधता र विभिन्न रङहरूमा प्रशंसा गर्न सकिन्छ। जङ्गली र रोमान्टिक लोर्जेन्टोबेलको पछाडि तपाईँ अन्डरवर्ल्डमा जान सक्नुहुन्छ। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। हजुरहरूलाई कस्तो लाग्यो, प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा भेटौँला है त। सी यु।